गोकर्णेश्वरमा अवस्थित कान्जिरोवा नेसनल माध्यमिक विद्यालयको कक्षा दसमा अध्ययनरत छात्रा विपना शर्माद्वारा निर्मित चित्रकला चन्द्र धरातलमा पठाइने भएको छ। पूर्व अमेरिकी राजदूत थियोडोर क्रोनमिलरको विशेष पहल तथा विज्ञान र प्रविधिका क्षेत्रमा क्रियाशील विद्यार्थीहरूको संस्था एस्ट्रोबोटिक्स परियोजनाको सहयोगमा उक्त चित्रकला चन्द्र धरातलमा पठाइने भएको हो। नेपालको प्रमुख विशेषता र विशिष्ट चिनारीलाई संक्षेपमा झल्काउने उक्त चित्रकला नेपालको प्रतीकात्मक प्रतिनिधि चिनोका रूपमा चन्द्रमामा प्रेषण गर्न लागि पहिलो वस्तु रहेको दावी कान्जिरोवाले गरेको छ। नेपालबाट अहिलेसम्म चन्द्रमामा कुनै पनि अब्जेक्ट गएको छैन। कान्जिरोवा स्कुल यस अर्थमा भाग्यमानी छ, हामीले पूर्व अमेरिकी राजदूत थियोडोर क्रोनमिलर तथा एस्ट्रोबोटिकको सिइओ जसले यो रकेट चन्द्रमासँग लगिजान्छ उहाँको सहयोगबाट कान्जिरोवाबाट फर्स्ट अब्जेक्ट मुनमा पठाउँदैछौँ। त्यसका लागि हामीले एउटा आर्ट कम्पिटिसन गऱ्यौँ विद्यार्थीहरूको माझमा। फर्स्ट आर्ट वर्क हामीले सेलेक्सन गऱ्यौँ, एकजना विपना बहिनीको छ। त्यो आर्टवर्कलाई हामीले 3D प्रिन्ट गरेर हामीले आर्टवर्क पठाउँदैछौँ, जुन 2020 एटलस 5 लुनार ल्यान्डरबाट चन्द्रमा पुग्दैछ। त्यो चाहिँ साँच्चै नै नेपालीको लागि पनि खुसीको विषय हो। यसअघि कान्जिरोवाले नेपालमै पहिलोचोटि स्टिम कक्षा र ड्रोन परियोजना सफलतापूर्वक सञ्चालन गर्दै आइरहेको छ। नेपालमा स्टिम एजुकेसन भित्राउन त्यसै गरी ड्रोन एसेम्बल गर्ने उडाउने सन्दर्भमा कान्जिरोवा नेसनल स्कुल अग्रणी स्कुलमध्ये एक पर्छ। हामीले यसका लागि पूर्व अमेरिकी राजदूत थियोडोर क्रोनमिलर तथा उहाँका छोरा माइकल क्रोनमिलरको सहयोग पाएका छौँ। ग्रेड 3 अनवर्ड्स नै हामीले ग्रेड 9 रोबोटिक एसोसिएसन अफ नेपालसँग मिलेर ड्रोनका कक्षाहरू अथवा स्टिम एजुकेसन क्लासहरू हामीले सुरु गरेका छौँ। हामीले ल्याब एउटा सेपरेट ल्याब नै स्टाब्लिस गरेका छौँ। बिहिबार सिंहदरबारमा अवस्थित मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच कान्जिरोवा नेसनल माध्यमिक विद्यालयका कार्यकारी अध्यक्ष कपिलदेव रेग्मीले उक्त चित्रकलाको प्रतिकृति शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराजमणि पोखरेललाई हस्तान्तरण गर्नुभएको थियो। विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई यो आर्टिफ्याक्ट हामीले एउटा जुन हामीले आर्टवर्क छ त्यसको सानो एउटा रूप चाहिँ हामीले 3D प्रिन्ट गरेर हामीले विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई दियौँ। उहाँले नेपालमा विज्ञान प्रविधि मैत्री क्लासहरू अझ बढी आवश्यक भएको कुरा उहाँले भन्नुभएको छ। त्यसै गरी हामीले नेपाल स्थित युएस एम्बेसीबाट हामीले सहयोग पाइरहेका छौँ। कारखानामा हामीले यो आर्टिफ्याक्ट त्यहाँको पब्लिक अफेयर्स अफिसर टिस्टम पेरीज्यूलाई हामीले ह्यान्ड ओभर गऱ्यौँ। कान्जिरोवाका कार्यकारी अध्यक्ष कपिलदेव रेग्मीले ड्रोन स्ट्रिम हुँदै चन्द्र धरातलसम्म चित्रकला प्रेषण गर्ने परियोजनासम्म सहयोग गर्ने सम्पूर्ण व्यक्ति तथा संस्थाहरूलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। यी सबै कुराहरू गरिन र हामीले साइन्स एन्ड टेक्नोलोजी एजुकेसनलाई अथवा मोडर्न एजुकेसनलाई चाहिँ स्कुलभित्र हामीले विद्यार्थीहरू माझ ल्याइपुर्याएका छौँ र अन्तर्राष्ट्रिय रूपमा हुने ह्यापेनिङहरूमा हाम्रो स्कुलले भाग लिइरहेको छ। मलाई लाग्छ मुनमा यो जुन अब्जेक्ट हामीले पठाउँदैछौँ त्यो चाहिँ हामी नेपालीको लागि नै गर्वको विषय हो।